नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमए च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी अब देश आर्थिक समृद्धितर्फ अगाडि बढ्यो भनिरहँदा के कस्ता गतिविधिहरू भइरहेका छन् र हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आज हामीले छानेको विषयवस्तु पनि सरकारले अब केही दिनपछि नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। वास्तवमा अब सार्वजनिक हुने नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं। धेरै सर्वसाधारण जनताले अब साँच्चै नै देश आर्थिक स्थितिमा समुन्नत हुन्छ भनेर आशा गरेका छन्। यो समुन्नत हुनका लागि सरकारले गर्नुपर्ने कसरतहरू के कस्ता छन् त यस विषयवस्तुमा हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। हस्, धन्यवाद। आज हामीले छानेको विषयवस्तु भनेको अब सरकारले केही समयपछि नै आर्थिक वर्ष 2075-76 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। सँगसँगै नयाँ बजेटको पनि चर्चा छ व्यापक। यो देश नै अहिले बजेटमय बनिरहेको अवस्थालाई कसरी हेर्नु भएको छ यहाँले? मूलतः के हो भने सरकार चाहिँ अलि लामो समयको लागि स्थायी रूप लिएर जान सक्ने अवस्थाहरू राजनीतिक रूपले दिएको छ र हाम्रो संविधानले पनि 2 वर्षसम्म अब त्यो निर्वाचित भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर बन्देज लगाएकै छ। र वास्तवमा के भने यो स्थायित्वको निमित्त एउटा स्टेप भन्छौँ नि हामीले, सुरुवात बिन्दु हो। अब त्यसैको जगमा रहेर अहिलेको सरकारले पनि केही दिनपछि यहाँले भने जस्तै सम्माननीय राष्ट्रपतिज्यूले मुलुकको चाहिँ आर्थिक गतिविधिको, सामाजिक यो सबैको चाहिँ नीति र कार्यक्रम कस्तो हुन्छ भनेर वाचन गर्नुहुन्छ। त्यो वाचन मैले किन भनिरहेको छु भने यो उहाँको आफ्नै विषय होइन, त्यो सरकारले तयार पारिदिन्छ र अनि मेरो सरकारले अब चाहिँ यसो गर्ने छ भन्ने किसिमको जाने हो हैन। र त्यसैमा फेरि सभासदहरूले छलफल गर्नुहुन्छ। छलफल गरिसकेपछि चित्त बुझ्यो भने उहाँलाई धन्यवाद पनि दिनुहुन्छ। चित्त नबुझेको खण्डमा धन्यवाद प्रस्ताव चाहिँ पारित हुन नसक्यो भने फेरि आपत आइपुग्छ। त्यस्तो परिस्थिति छैन हैन। त्यसो भएको हुनाले अब त्यो नीति तथा कार्यक्रम कस्तो आउला भनेर तपाईँले चाहिँ अहिले जिज्ञासा राखिराख्नु भएको छ। अलि डिटेलमा त हामीले फेरि पछि केसरा गरेर चाहिँ जाने होला। तर यो नीति तथा कार्यक्रमको जग केमा रहन्छ भन्नुहुन्छ भनेदेखि सबभन्दा पहिला त हाम्रो संविधानमा उल्लेख भएको कुराहरू अघि त्यसमा मौलिक अधिकारका कुरा छन्। 31वटा मौलिक अधिकार तपाईँ हामी सम्प्रभुता प्राप्त जनताले प्राप्त गरेका छौँ। अनि त्यसमा कर्तव्यको कुरो चाहिँ एउटा क्लजमा मात्रै छ। अब ती मौलिक हक मध्येमा शिक्षा, स्वास्थ्य, रोजगार हैन, शोषण विरुद्धको हक, महिलाहरूको हक, बालबालिकाको हक, अनि पर्यावरण, स्वच्छ वातावरणको हक हैन, पौष्टिक आहार भन्छौँ नि हामीले, खाद्य सम्परोक्ता, यी सबै गरेर 31वटा मौलिक हकहरू त्यसमा दिइएको छ। अनि त्यसको अतिरिक्त हामीसँग के छ भने सन् 2022 सम्ममा अल्पविकसित देशबाट विकासशील देशमा फड्को मार्नको निमित्त हाम्रा प्रयत्नहरू हुनेछन् भनिएको छ, एउटा त्यो हुन्छ। अनि सन् 2030 सम्ममा यो दिगो आर्थिक विकास भनेर सम्पूर्ण भनौँ न विश्वले नै स्वीकार गरेको 17वटा बुँदासहितको 169वटा कार्यक्रम सहितको यी सबै कुराहरू छन्। हो ती सबैलाई समेटेर हैन त्यो नीति तथा कार्यक्रमले सङ्केत गर्छ हैन। त्यो सङ्केत गरे अनुसार अनि सरकारले चाहिँ बजेट तयारी गर्नुपर्ने हुन्छ। अब त्यसो भनिराख्दाखेरि मलाई लाग्छ यो संविधानभन्दा पनि हैन, अनि यी सबै अहिले मैले भनेको कुराहरू दस्तावेजहरू भन्दा पनि ठुलो कुरो चाहिँ अहिले हाल आएर श्वेतपत्र भएको छ है। विपक्षी पार्टीले त्यसलाई त कहाँ श्वेतपत्र हो, यो त पितपत्र हो भने त्यो कुरासँग म सहमत चाहिँ भइन। तर्कहरू आफ्नो आफ्नो हुन्छ होइन, एउटा कुरा छ। र त्यसमा धेरै हामीसँग कमी कमजोरीहरू छन् भन्ने उल्लेख भएको हुनाले र माननीय अर्थमन्त्रीजीले जे हामीसँग उपलब्ध छ त्यो त आफ्नो ठाउँमा छँदैछ नि त, तिनलाई किन चलाउनु पर्यो र अब हामीले गर्नुपर्ने कुराहरूको विषयमा मात्रै मैले प्रकाश पारेको भन्नुभयो हुनाले यो श्वेतपत्रमा आधारित रहेर पनि मलाई लाग्छ नीति तथा कार्यक्रमले पनि सङ्केत गर्छ र बजेटले पनि आफ्नो
आकार चाहिँ लिन्छ जस्तो लाग्छ। हजुर दिपेन्द्र सर, यो श्वेतपत्रको कुरा निस्किहाल्यो होइन, अब जस्तो केही समय अगाडि अर्थमन्त्रीले श्वेतपत्र सार्वजनिक गर्नुभयो र देश त खतमै भएको रहेछ, सकिएकै रहेछ आर्थिक रूपमा त भन्ने भयो, तर त्यसको लगत्तै केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्कमा त ठ्याक्कै विपरीत देखियो। यो कुरालाई चाहिँ कसरी बुझ्ने जनताले? होइन, कसरी बुझ्नु पर्यो भने मान्छेले आफ्नो स्पेस बनाउनलाई नि म कहाँ छु, कसरी बसिरहेको छु, के गर्दैछु भन्नु पर्यो भनेदेखि त्यो पृष्ठभूमि आफैले बनाउने हो। यो तथ्याङ्कहरू हामीसँग चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने छेडछेडमा त्यो मौसम बदलिए जस्तो बदलिँदो रहेछ। चैत्रको 16 गते माननीय प्रधान अर्थमन्त्रीज्यूले श्वेतपत्र ल्याउनु भयो र त्यसमा के भन्नुभयो भने हाम्रो अर्थतन्त्र अलिक सानो छ, 25 खर्ब डलरको हाराहारीमा छ भन्नुभयो। त्यसको लगत्तै 15 दिनपछि तथ्याङ्क विभागले फेरि तथ्याङ्क निकाल्यो। त्यसले त कति भनिदियो भन्नुहुन्छ, 30 खर्ब डलर भएको छ भने 862 डलर चाहिँ प्रति व्यक्ति आम्दानी भनेर अर्थमन्त्रीजीले भन्नुभएको थियो होइन। त्यसको 15 दिनपछि नै तथ्याङ्क विभागले निकालेकोलाई त 1004 भन्यो नि। त्यसो भए हुनाले बेला बेलामा यी तथ्याङ्कहरू चाहिँ तलमाथि हुँदो रहेछन्, त्यसैले त्यसलाई अतिशयोक्ति रूपले चाहिँ लिनु हुँदैन कि भन्ने पनि हो। त्यसो भए सर्वसाधारण जनताले यसलाई सामान्य रूपमा बुझ्नु पर्यो। गाह्रो हुन्छ सर्वसाधारणले बुझ्नलाई, त सर्वसाधारणले बुझ्न गाह्रो हुन्छ नि। हो, त्यो कारणले के भयो भने एकजना वकिलले पोखरामा थिएँ म यो श्वेतपत्र आउने बेलामा के भन्नुभयो भने भाइ लौ न यो श्वेतपत्रले ठुला बडालाई मात्रै छुने हो कि हाम्रो घर परिवारमा पनि छुन्छ, यसले त हामी त तन्नम भयौँ भनेर भन्छ नि, कसो गरौँ भन्दै हुनुहुन्थ्यो है। भनेपछि वकिल भनौँ न अधिवक्ता लेभलको मान्छेलाई त्यो प्रभाव रहेछ भने तपाईँले भने जस्तै सर्वसाधारण जनतालाई त अब साँच्चै नै माइग्रेट गरेर भारततिर सर्ने हो कि भन्ने त बनायो होला नि। तर त्यसो रहन्छ, तथ्याङ्क विभागले 1004 डलर पहिलोचोटि 4 अङ्कको वृद्धि भन्दा माथि पुगेका छौँ, चिन्ता नमान्नुहोस् भन्ने किसिमबाट त्यसरी ल्याएको छ। हजुर, यो विषयमा छलफलहरू धेरै भए, अझै पनि जारी छन् होलान् होइन। अब देश आर्थिक समृद्धितर्फ अगाडि बढ्यो, भौतिक पूर्वाधारहरू निर्माणका कुराहरू पनि छन्, आर्थिक समृद्धिमा हामी अगाडि बढ्यौँ भनिरहेको छ। अहिलेको यो स्रोत साधन र सरकारको प्रयास कतिको पर्याप्त छ त? सरकारले भाषण गरे अनुसारकै आर्थिक समृद्धिका लागि चाहिँ 97 सालमा हामीले प्रातस्मरणीय शहीदहरूको बलले अब राजनीतिक परिवर्तन हुन्छ भन्यौँ, 7 सालमा आयो, अब प्रजातन्त्र भन्यो। अनि त्यसको लगत्तै पछि राजा त्रिभुवनले अब जनता प्रजाहरूले रोजेको व्यवस्था अनुसार चाहिँ शासन व्यवस्था चल्नेछ, गणतन्त्रै भन्नुभएको थियो उहाँले त शब्दै प्रयोग गरेर। त्यसलाई तोडमोड गर्दै 15 साल 17 साल अनि त्यसपछि 25-26 साल होइन, अनि 36 साल हुँदै 47, 62, 63 यो सबैमा हामीले के भनेका छौँ भने अब मुलुकले चाहिँ गति लिन्छ, तर विश्वास गरिहाल्ने कुरा रहन्छ होइन। तर यसपटक चाहिँ कतिले के भन्यो भने सम्माननीय प्रधानमन्त्रीज्यू महेन्द्र भन्दा पनि एकदम बलवान चाहिँ हुनुभएको छ, शक्तिशाली हुनुभएको छ भने अर्को एकजनाले तपाईँ जस्तो मिडियाको साथीले त होइन चन्द्र शमशेर भन्दा नि बलियो हुनुहुन्छ भन्ने कुरो पो आयो त भन्नुहुन्थ्यो। र साँच्चै नै काम गर्ने हो भने अहिले बेला छ। किन छ भन्नुहुन्छ भने 2/3 है करिब करिब 3/4 कुरो पनि गर्न थालिरहेछन् कि मधेसवादी दलहरूले पनि उहाँहरूका एउटा दुईवटा कुरा मिलाएर त्यहाँ लगिदिने हो भनेदेखि उहाँहरूले पनि सहयोग गर्छौँ भने जस्तो कुरा रहेको हुनाले अब राजनैतिक रूपले त्यसभन्दा माथि चाहिँ तलमाथि सोच्नुपर्ने खण्डहरू भएन। तर मलाई लागेको एउटा कुरा के हो भने कतै हाम्रा नेताहरू नि आमूल परिवर्तन रेभोल्युसन गरेर आएका नेता हुन् भने दुःख त पक्कै पाउनु भयो हेर्नुहोस् है। 14 वर्षसम्म सम्माननीय प्रधानमन्त्रीजीले जेल बस्नुभयो अनि उहाँले आफ्ना लाइफका कतिपय चार्मिङ कुराहरू नै गुमाउनु भएको छ। अनि त्यत्रो स्याक्रिफाइस गरेर आएको प्रचण्डजीलाई भन्नुहोस् 10 वर्षसम्म युद्ध लड्नुभयो होइन, त्यो सबै झेलेर आउनु भएको छ। 17,000 18,000 तेरै कारणले गर्दाखेरि ज्यान फाले भन्ने पनि छन् एकातिर होइन। अब यहाँभन्दा ठुलो वास्तवमा कुर्बानी के हुनसक्छ होला, तर त्यसलाई आत्मसात गर्न सक्ने कुराहरू छन् कि छैनन् भनेर हेऱ्यो भने ल हामीले चाहिँ यो दुईवटा पार्टीहरू एकता गर्ने भने चाहिँ ढिला भइसक्यो। लौ न कहिले लेनिन दिवस, कहिले चाहिँ मार्क्सको चाहिँ जन्मदिवस, कहिले चाहिँ के दिवस भन्दा भन्दै पनि टर्दै टर्दै गइरहेको परिस्थिति भयो हुनाले उहाँहरूले पनि त्यो जनताले जे म्यान्डेट दिए नि
त्यसलाई चाहिँ आत्मसात गर्न सकिराखेका होइन कि जस्तो पनि लाग्दो रहेछ। हजुर, पार्टी एकता नभएसम्म चाहिँ हामी फेरि आर्थिक रूपमा अगाडि बढ्न सक्दैनौँ भन्ने हो यहाँको त्यसो होइन होइन होइन। त्यो किन होइन भन्नुहुन्छ भनेदेखि आर्थिक समृद्धिको निमित्त जाने त कार्यक्रम बनाउने हो होइन। त्यो कार्यक्रम त्यो दुईटा पार्टी जुन एक हुन्छौँ भनेका छन् र अरूले पनि तिमीहरूलाई साथ दिन्छौँ भनेका छन् नि, उनीहरूको आखिरी लक्ष्य भनेको त नेपाली जनताको सुख सुविधा हो। उनीहरूको नारै छ नि त, सुखी जनता समृद्ध नेपाल होइन। अब त्यो नारालाई साकार बनाउनको निमित्त त अरू धेरै कुराहरू छन्, जस्तो संविधानका चाहिँ 31वटा मौलिक हकलाई बहाली गर्ने कुराहरू आए, अहिलेका दुईटा अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरू भन्यौँ हामीले होइन। त्यसको अतिरिक्त नेपाली जनताकै यहाँ भित्र रहेका बासी रहेका त्यो चाहिँ गाँठोहरू छन् नि, तिनलाई फुकाएर अगाडि जाने नेताहरूको चाहिँ वास्तवमा शक्ति हुनुपर्छ। हजुर, जुन रूपमा दिपेन्द्र सर यो स्थानीय स्रोत साधनको परिचालन भनिएको छ नि मुख्य रूपमा आर्थिक समृद्धिको आधार होइन, अब सर्वसाधारण जनता हामीलाई नै पनि के भने कति प्रतिशत चाहिँ यी साधनहरूको सदुपयोग, कति प्रतिशत चाहिँ केन्द्रले तहलाई हेर्ने अथवा प्रदेशलाई हेर्ने भन्ने कुराको चाहिँ कन्फ्युजन छ के? सर्वसाधारणलाई त्यस्तो दोसाँध रहेको हो, तर सरकारको त हो त्यो प्राकृतिक स्रोत तथा बाँडफाँड के वित्त बाँडफाँड समिति के भन्ने एउटा आयोग छ, हो त्यो निर्माण नभएसम्म आयोग त गठन भइसकेकै छैन नि? छैन। सचिव चाहिँ राखेको छ, सचिवजीले राम्रोसँग काम गर्नुभएको छ, होमवर्क होइन। त्यसको अतिरिक्त हामीको विगतको पनि अलि अनुभव के छ भने जिल्ला विकास समितिमा कति पैसा पठाउने, गाउँ विकास समितिमा कति पठाउने, छोटो रूपमा त त्यस्तो छ नि। अब अहिले त्यो आयोगले गर्नुपर्ने काम पनि उहाँहरूले मोटामोटी रूपले काम गरिराख्नु भएको हुनाले मलाई लाग्छ यो असारसम्म कति पाउने भन्ने कुराहरू निर्क्युल गरेर दिइसकेको छ। आगामी बजेटको निमित्त फेरि त्यो एक्सर्साइज हुन्छ पनि, त्यो ठिकै छ। अब मूल कुरो चाहिँ हाम्रो तत्त्व चाहिँ बुझ्नुपर्ने कुरो के आयो भने यो सबै काम गर्ने त फेरि नेताले हो, तब हामीले चाहिँ निर्वाचित गरेर उहाँलाई दिएका छौँ। अब त जननिर्वाचित भनेर आएको छौँ। स्थानीय तहको निर्वाचन भएको नै 1 वर्ष बित्न लाग्यो, प्रदेशको र उसको केन्द्रको पनि निर्वाचन भएर आइसकेको छ। तर केमा अहिले पनि कच्याकुचुक देखिँदो रहेछ भने फेरि पनि सभासदहरूले 10 करोड रुपियाँ चाहिँ विकासको निमित्त खर्च गर्न पाउनुपर्छ भन्ने एकातिर त्यो सारङ्गी रटाई त्यहाँ छ। अनि त्यसैको सिको गरेर प्रदेशका सभासदहरूले पनि हामीले पनि पाउनुपर्छ भन्नु हो। अब यसै गर्ने हो भनेदेखि त बाँडीचुँडी गरेर केही पनि चाहिएन, अरू सरकार पनि चाहिएन, केही पनि चाहिएन, उहाँहरूलाई राजस्व जति उठाएको छ दामासाहीले बाँडिदिएपछि हामी गर्छौँ भनेर भन्ने कुराहरू आइहाल्दो रहेछ। कुरा मात्र नयाँ, पद्धति त पुरानै देखियो नि। मेरो अघि तपाईँसँग निवेदन गराइ पनि मेरो कुरो त्यही नै हो। नेताजीहरू कुनै एउटा पुरानो काठमा लिएर गएर ग्राफ्टिङ गरेर राखिदिएको भएदेखि 2-4 वर्ष नयाँ फल फल्थ्यो। त्यस्तो मात्रै हो भनेदेखि फेरि पछि त्यो जरैबाट आएको तत्त्व हुन्छ नि, स्याप भन्छन् है, रस, त्यो पुरा त्यहाँ गइसकेपछि फेरि राम्रो फल दिन नसक्ने किसिमको परिस्थिति आउने हो कि भन्ने डर चाहिँ रहिरहेको छ। र अर्को कुरा के भयो भन्नुहुन्छ भने यो मानसिक रूपले पनि हामी चाहिँ के रहेछौँ भने समाजमा म अरूभन्दा ठुलो हुँ, त्यसमाथि जनताले उसमा चाहिँ इलेक्सनबाटै दिएपछि त म सर्वेसर्वा हुँ भन्ने त हुँदो रहेछ होइन। हो त्यसलाई हटाउन सक्ने परिस्थिति हामीले ल्याउन सक्यौँ भनेदेखि विकास हुन्छ भन्ने कुरा पनि मैले विश्वास गर्छु। कम्युनिस्टहरू चाहिँ यो प्रतिस्पर्धी अर्थतन्त्रलाई सहज रूपमा स्वीकार गर्न सक्दैनन् भन्ने खालको आरोप लाग्ने गर्छ। यहाँ खैर यहाँले यति धेरै उदाहरणहरू दिइरहँदाखेरि यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँ? यो अहिलेको यातायात व्यवस्था सबै अस्तव्यस्तता जे आएछ नि, एकदम पूर्ण प्रतिस्पर्धामा चल्ने भन्ने किसिमबाट आएको व्यवस्था हो। त्यो कम्युनिस्टहरूले सञ्चालन गरेको धारणा होइन है। त्यसो भएको हुनाले साँच्चै तपाईँले मलाई कम्युनिस्ट देख्नुहुन्छ भने त्यो गलत हो कि म अरूबाट बच्नको लागि कम्युनिस्ट होइन भने होइन कि त्यो कम्युनिस्टमा हुनुपर्ने गुण ममा 5% पनि छैन कि। त्यसो हुँदाहुँदा पनि तपाईँले मलाई कम्युनिस्ट अथवा मैले सङ्गत गरेका मान्छेलाई कम्युनिस्ट भनिदिनुहुन्छ भने त्यो कम्युनिस्टहरूमाथिको बेइज्जती हो है। अब अहिले हाम्रो नेताहरूमा पनि त्यस्तो देखिएको छ। दिनभरि उहाँहरू चाहिँ भाषण गर्ने बेलामा राम्रो राम्रो कुरा गर्नुहुन्छ, बेलुकातिर भएपछि त्यो नेपालमा चाहिँ 5 लाख बोतल पर्ने रक्सी पनि छ अरे नि, कहाँ पाइन्छ भन्न थालेपछि त गाह्रो हो नि
हैन त्यसो भएको हुनाले अब यो प्रतिस्पर्धा त एकदम ब्युटी आफैमा हो तर हामीले त्यो प्रतिस्पर्धालाई के देखाएको छौँ भने आफ्ना मान्छेले मात्रै खेल्न पाउने प्रतिस्पर्धाको कुरो गऱ्यौँ कि हैन त्यसले चाहिँ बजारलाई ठिकसँगबाट अगाडि लिएर जान सक्ने अवस्था हुँदैन त्यसो भएको हुनाले अब अहिले आज मात्रै बिहान मैले रेडियो सुनेको थिएँ 7 वर्ष अगाडि जर्मनीबाट आयात गरेको एउटा भक्सवागन उनीहरूले चाहिँ उ गर्दाखेरि फक्सवागन भन्छन् हैन हो त्यो यो वातावरणलाई प्रदूषण गर्ने किसिमको एउटा तत्त्वलाई लुकाएर त्यहाँबाट चाहिँ थ्रु गरेछ पैसा खुवाएर भनौँ न अनि 7 वर्षपछि पत्ता लाग्यो उसलाई चाहिँ अहिले 84 महिना 7 वर्ष कैद गरिदिएका छन् र उसलाई त्यहाँबाट चाहिँ डिपोर्ट पनि गरिदिने जहाँ डिपोर्ट गरिन्छ त्यहाँ कैद चाहिँ भोग्नुपर्छ भनेर यस्तो कडा किसिमको कानुनलाई पालन गर्ने पद्धति भइदिया भएदेखि तपाईँले भने जस्तो पूर्ण प्रतिस्पर्धाको अर्थतन्त्रले काम गर्छ हामी कहाँ त सबभन्दा पहिला मेरो भान्जाले राम्रो काम गर्ने गरोस् नगरोस् म विश्वस्त छु भन्ने मुलुकमा हैन मेरो ज्वाइँले अरूले भन्दा राम्रो काम गर्छ भनेर भन्ने मुलुकमा प्रतिस्पर्धाको कुरा गऱ्यौँ भनेदेखि त्यो पनि अपूर्ण हुन्छ जस्तो लाग्छ त्यसकारणले अब अहिले खास गरेर कम्युनिस्टको शासन छ भनेर भनिएको छ अरू त्यसरी डराउनु पर्छ जस्तो लाग्दैन क्या किन पर्दैन भने अमेरिकन एम्बेसेडर उहाँहरूको अफिसमा जाने बेलामा होइन हाम्रो झन्डा कता लुगाउने ल यो नेताहरूको उसलाई एउटा पर्दा लाएर छपाउँ कि भन्ने नेताजीहरूले चाहिँ शासन सत्तामा आउनु भएको छ होइन त्यसो भएको हुनाले त्यो कम्युनिस्ट हुनु भनेर डराउनु पर्ने अब छैन तर के भने आंशिक रूपले मात्रै नि उहाँले त्यसलाई आत्मसात गरिदिनु भयो भने जनताहरूको आधारभूत कुराहरूमा छुन सक्ने परिस्थिति बन्छ हजुर अब जस्तो आधारभूत कुराहरू शिक्षा स्वास्थ्य लगायतका कुराहरू नै सर्वप्रथम त सहज हुनु पर्यो नि जनताको लागि विकास हुनलाई होइन त्यहीँनिर खोलबाटो परिहाल्यो के तर हाम्रो देशमा चाहिँ यस्ता संस्थाहरू अथवा यस आधारभूत कुराहरू प्रदान गर्ने स्थानहरू नै व्यापक रूपमा व्यापारीकरणतर्फ गएका छन् र तिनका मालिक पनि कतिपय कम्युनिस्ट नेताहरू नै छन् यो स्थितिमा आर्थिक रूपान्तरणको कुरा हामीले कसरी गर्न सक्छौँ ठिक हो तपाईँले भनेको है मैले नि हिजो अस्ति एउटा उसमा साहित्यमा पढेँ कि अधिकांश बोर्डिङ स्कुल त कम्युनिस्टहरूले ओन गरेका छन् नि त स्वास्थ्य संस्थामा उहाँहरूकै स्वास्थ्यहरूमा पनि देखिँदै गएको छ होइन यी सबै कुरोहरू भएको हुनाले तर ती ठाउँमा है एकदम पुँजीवादी धारणाका साथ खोलिएका संस्थामा भन्दा केही सहुलियत छ भनेदेखि त्यसलाई पनि राम्रै हो भनेर मान्नुपर्ने त हुन्छ होला जस्तो म भन्छु एक क्लासमा भर्ना गर्ने विद्यार्थी बच्चालाई कुनै ठुला त्यो अङ्ग्रेजी नाम भएका म त राम्रोसँग स्पेल पनि गर्न सक्दिनँ है भन्नु पनि नहुने होला भर्ना फी नै 1 लाख रुपियाँ भन्नुहुन्छ यसो विचार गरौँ त अब यसो छेउछाउको मान्छे त्यहाँ चढेर जाने बेला आफ्नो छोराछोरीले पनि त्यहाँ पाए हुन्थ्यो भन्ने हुँदो रहेछ तर फेरि नेताहरूले के गर्छन् भने त्यस्तो उदारता साथ कसैलाई भर्ना गरिदिने हो भने फेरि आफ्नो छोरानातिद्वारा नेताहरूले हाल्दो रहेछ नि त विदेशमा डाक्टर इन्जिनियर बनाउने इन्डियाको कुरा गर्नुहुन्छ चाइनाको कुरा गर्नुहुन्छ भने त सबै नेताका छोराछोरीहरूले फ्री सिपमा पढेर आएका छन् भन्ने नि आउँछ त्यस कारणले अब यो के भने जनताको निमित्त देखाउने अनि त्यसको सुविधा चाहिँ आफूले उपभोग गर्ने भनेपछि समाजवाद भन्छौँ नि यहाँ त सम्पन्नको लागि समाजवाद भयो कि मैले अस्ति नै भने सम्माननीय राष्ट्रपतिज्यूले मुलुकबाट सबभन्दा धेरै तलब र भत्ता सुविधा पाउनुहुन्छ उहाँले ट्याक्स तिर्नुहुन्न है अनि हामीले आदर्श लिने भने समाज भनेको चाहिँ त्यो बेलायत अमेरिकामा पनि प्रधानमन्त्रीहरूले पैसा तिर्दैनन् होला त कसरी चल्छ सरकार यसरी प्रश्न गर्नुपर्ने अवस्था आउँदो रहेछ होइन त्यसो भएको हुनाले एउटा कुरा के भने उहाँहरूलाई बेला बेलामा तपाईँहरूको झन्डा त अहिले पनि हँसिएर अथवा छ नि त त्यसको धर्म यही हो भनेर बाहिर बसेर झकझक्याउँ होइन उहाँहरूलाई पनि अलिकति गलत बाटोमा जान थाल्नुभएछ भने हेक्का दिने विषयमा चाहिँ केही काम गर्न सकियो भनेदेखि अझै पनि ट्र्याकमा आएर केही हुन्छ कि भनेर आशा गर्नुपर्छ हजुर त्यसो भए हामी आशै मात्र गर्ने जुन रूपमा चाहिँ हामीले मैले भने नि यी महँगा स्कुलहरूमा एउटा सर्वसाधारण नेपालीहरू पढ्नुपर्ने यो स्थिति अथवा उसले चाहेर पनि पढ्न नसक्ने स्थिति हुन्छ त्यसको पनि त अन्त्य हुनु पर्यो होला नि त आर्थिक रूपान्तरण हो त्यसको लागि चाहिँ एउटा राम्रो पक्ष के हो भन्नुहुन्छ भने अहिले बजेटमा सबै अरू मन्त्रालयभन्दा बढ्ता पैसा शिक्षामा खर्च भएको छ र हामीले त्यहाँका शिक्षकहरूलाई दिएको सुविधाहरू पनि कुरा गर्ने हो भनेदेखि नेपाल सरकारका समान तहका कर्मचारी सरह दिइएको छ होइन तर नतिजा चाहिँ के उल्टो निस्किरहेछ होइन
त्यो के कारणले भन्दाखेरि अति राजनीतिकरण भयो। हिजो मात्रै मेरो घरको छेउमा नेपालमै पब्लिक स्कुलमा सबभन्दा राम्रो गर्ने भनेर सिल पाइराखेको स्कुलमा म चाहिँ एउटा त्यहाँको सल्लाहकार पनि बनाइदिनु भएको छ र गेस्टको रूपमा बसेको थिएँ। र त्यहाँ के सुने भने अभिभावकहरूले लौ न भर्ना गरिदिनु पऱ्यो भन्दाखेरि हामीसँग ठाउँ छैन। 6 रोपनीको क्षेत्रफलभित्र 2550जना विद्यार्थीहरू अटाएको रहेछन् कि नभन्दै त्यहाँ त वास्तवमा विद्यार्थीहरू अट्ने ठाउँ पनि नभएको हुनाले दुःखद छ भने अब के गर्नु पर्यो भन्नुहुन्छ भने यो प्राइभेट स्कुलहरूको तुलनामा यी पब्लिक स्कुलहरूलाई शिक्षाको गुणस्तरमा वृद्धि गरेर लिएर आउनु पर्यो। अनि स्वाभाविक रूपले के हुन्छ भने त्यो प्राइभेटमा गएकाहरूले त्यतिकै किसिमको सुविधा पब्लिकमा पायो भने आउन सक्छन् भन्ने भयो। र केही हदसम्म शिक्षा मन्त्रालयले केही गर्न थालेको छ जस्तो पनि मलाई लाग्छ है। जस्तो भनौँ कर्मचारीहरूले चाहिँ पब्लिक स्कुलमा राख्नुपर्ने छोराछोरीलाई, शिक्षकहरूले पनि यसो गर्नुपर्ने सुरुवात त हो नि। आफ्नो छोराछोरी त्यहाँ जाने भएपछि त त्यसको गुणस्तर त वृद्धि गर्नुपर्ने भयो बाध्य भएर पनि हो। यसरी सुरुवात हुँदैछ, बिस्तारै बिस्तारै आशा गरौँ भन्छु। हजुर, अहिले जुन सर पनि आबद्ध हुनुभएको विगतमा संस्था राष्ट्रिय योजना आयोगमा जुन रूपमा मान्छेहरू लिनुपर्ने त्यही रूपमा लियो, जसरी चाहिँ वित्त आयोग गठन गर्ने भनिएको थियो त्यसको तयारीमा पनि सरकार छैन भनिएको छ होइन। यसले अब सरकार पुरानै बाटोमा हिँड्ने हो कि भन्ने आशंका पनि उब्जिएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ? यो सरकारलाई फुर्सदै भइरहेको छैन कि जस्तो हुन्छ कि सम्माननीय प्रधानमन्त्रीज्यू इन्डिया गएर आउनुभयो अनि लगत्तै अब खुट्टा उचालिराख्नु भएको छ चाइना जानलाई। अब त्यो तयारी गर्नु पऱ्यो यताउता, अनि फेरि भेटघाट यसो त्यसो हुन्छ, अलिअलि भाषण पनि दिनैपर्छ कि। अस्ति मे डेको दिनमा सबै श्रमिकहरूको म चाहिँ ज्याला बढाउने पक्षमा छु भन्नुभएको छ। आशा गरौँ निजामती कर्मचारीहरू यो सुरक्षामा रहेका उहाँको पनि बढ्ला है, राम्रै हुन्छ, त्यसले त केही फरक पर्दैन होला। अब यी सबै कुरा गर्दै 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 जाँदाखेरि अनि मलाई लाग्छ त्यहाँ जाने मान्छेहरूको पनि ह्याकुलो छाउँदा छाउँदै समय पाउनु भएको छैन कि जस्तो लाग्छ। अस्ति योजना आयोगको विषयमा एउटा चर्चा चल्यो है। हाम्रो सुदूरपश्चिमबाट एकजना माननीय सदस्य जानुभयो, लेखराज भट्टजी त्यहाँको उसबाट सांसद भएर आउनुभएको, त्यहाँ सोधेको मलाई थाहा छैन भन्नुभयो। भीम रावलजी उहाँलाई सोधेको मलाई पनि थाहा छैन भन्नुभयो। यस्तो परिस्थिति आएपछि त अनि कसले हो त त्यो चाहिँ छनौट गर्ने के गर्ने, यो अन्नोल चाहिँ वास्तवमा त्यहाँ पनि रहेछ कि जस्तो मानिरहेको छु। तपाईँले भने जस्तै त्यो पुरानै ढङ्गबाट यी सबै जाने हो भनेदेखि त फेरि पनि नारा मात्रै नौलो अनि काम कारबाही त पुरानै हुने भयो, यसले चाहिँ केही पनि गर्दैन कि भन्ने डर मान्नुपर्ने अवस्था चाहिँ छ। हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो यहाँ त पूर्व गभर्नर पनि होइन, अहिले सरकार र राष्ट्र ब्याङ्कको ट्युनिङलाई कसरी हेर्नु भएको छ? त्यति ट्युनिङ मिल्या जस्तो देखिया छैन। त्यो कस्तो हो भने तपाईँहरू जस्तै मिडियामा काम गर्ने साथीभाइहरूले बाहिर लिएर आएको कुरालाई हेर्ने हो। अस्ति एउटा वित्त सम्बन्धित उसमै छलफलको क्रममा माननीय अर्थमन्त्रीज्यूले यो कागजपत्रहरू लुकाएर अपराधहरूलाई छिपाउने काम चाहिँ मलाई सही हुँदैन भनेर कताकति केन्द्रीय ब्याङ्कलाई सङ्केत गर्नुभयो भन्ने कुरा आएको थियो है। अब त्यो लेभलमा बस्दाखेरि के भने अब त्यो केन्द्रीय ब्याङ्क पनि सम्मानित संस्थै हो अनि उहाँकै मातहतमा रह हुनाले गभर्नरलाई अर्थ मन्त्रालयमा डाकेर मैले यस्तो कुरा सुन्छु, यदि यो होइन भने यसलाई चाहिँ वास्तवमा त एउटा लाइनभित्र त राख्नुपर्छ होला नि भनेर प्राइभेट कन्भर्सेसनको रूपमा भनिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने पनि चर्चा परिचर्चाहरू आएको छ कि। त्यस कारणले त्यो ट्युनिङ बिग्रेको हो कि भने जस्तो लाग्छ। तर राष्ट्र बैङ्क भित्रैबाट कतिपय कुराहरू भनौँ न गर्नुपर्ने काम फेरि अर्थमन्त्रीकै हितमा पनि गरिराखिया हुनाले त्यस्तो होइन कि भने जस्तो पनि लाग्छ मलाई। हजुर, सरसँग अर्को कुरा गर्नुपर्ने जस्तो अहिले स्थानीय स्तरमा कर्मचारी चाहिँ परिचालन हुन सकेका छैनन्। जस्तो 561 स्थानीय निकायमा कर्मचारी पुगेकै छैनन् र पुगेका ठाउँमा पनि आधा मात्रै छन्, काम पनि हुन सकेका छैन होइन। अब यो स्थितिमा हामी लगभग अब स्थानीय तहको चुनाव भएकै 1 वर्ष बितिसकेको छ। यस सन्दर्भमा त यही गतिमा काम अगाडि बढ्ने हो भने त हामीले 5 वर्ष सरकारबाट चाहिँ परिवर्तन आशा गर्न सकिन्छ? अनि यो यस्तो परिस्थिति रहँदैन भन्नुहुन्छ म। कुरो के भयो भने हरेक कुरा हामीले चाहिँ तत्कालै गर्नुपर्ने है, तुरुन्तै गर्नुपर्ने। जस्तो संविधानै पनि भनौँ न, भारतले ल 15 दिन चाहिँ पछि छाडिदिनुहोस् त हेरौँ भन्नुभयो, हुँदैन भनेर कमसेकम 3 जना नेताले
संविधान त ल्याउनु भयो नि हैन। अनि त्यसपछि निर्वाचन गर्ने या गर्ने पहिला संसदको गर्ने कि स्थानीय निकायको गर्ने कि छलफल यता हुँदा यसरी रहेको छ। त्यसलाई हामी अहिले पनि त्यो प्रयोगात्मक रूपमा गइराखेका हुनाले कतिपय कुराहरू अघि गर्नुपर्ने पछि गर्नुपर्ने अगाडि परेको त्यस्तो होला। तर यो कर्मचारीको हकमा के भयो भने स्थानीय निकायमा पहिला काम गरिराखेकाहरू एक तहबाट आइराखेका थिए। अब नेपाल सरकारकै प्रतिनिधित्व पनि त्यहाँ हुनुपर्छ भन्ने भएपछि यतिपट्टिको कर्मचारीलाई जाने नयाँ रिक्रुट नगर्ने भन्ने भएको हुनाले अन्यल त्यसरी रहेको। फेरि कर्मचारीहरूलाई के भयो भने त्यहाँ गइसकेपछि मेन स्ट्रिममा आउन सकिँदैन भन्ने डरको कारणले पनि त्यस्तो भएको छ हैन। तर यो मलाई लाग्छ सरकारले आश्वस्त पार्न सक्नु हो, आश्वस्त पार्ने एउटा कुरा हो। अनि दोस्रो कुरो उहाँको हक अधिकारहरू के हो, अनि उहाँहरू त्यहाँ गए तापनि पुरानो त्यो ठुटोबाट हाँगा पलाउन सक्छ, त्यस कारण यहाँ आएर पनि सचिव बन्न सक्नुहुन्छ भनेर लगाइदिन सक्ने हो भनेदेखि हुन्छ। मलाई लाग्छ त्यो होमवर्क चाहिँ भइराखेको छ र आगामी वर्षको त्यो बजेट पेस भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा यो धेरै हदसम्म समाधान चाहिँ हुन्छ भन्ने ठान्छु म। हजुर, जस्तो अब यो कर्मचारी समायोजनको विषयलाई लिएर दक्ष कर्मचारी हामी कहाँ नपुग्या हो कि नभा हो कि अथवा दक्ष चाहिँ मान्छे उत्पादन गर्न नसक्या हो कि यो स्थितिले पनि अप्ठ्यारो स्थिति सृजना भइराखेको छ कि हामी कहाँ कर्मचारी अपुग भएको परिणाम पनि हो कि यो भन्ने खालका जिज्ञासाहरू पनि छन्। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले? नवीनाजी, हामी कस्तो हो भने धेरै कुराको नि विरोधाभासी यथार्थबाट अगाडि बढिरहेछौँ। म भन्छु है, जलस्रोतमा सबभन्दा ठुलो दोस्रो देश भनेर हामीलाई भन्यो, अनि इन्डियाबाट 400-500 मेगावाट चाहिँ आयात नगरेसम्म हाम्रो काम नचल्ने। एकदम जनशक्तिमा हामी प्रचुर छौँ। 44 लाख युवाहरू विदेशमा काम गर्न गएका छन्। हामीसँग श्रम शक्ति नभएर एकदम चाहिँ गाह्रो पर्ने परिस्थिति छ। भने जस्तै यो कृषि प्रधान देशमा अध्ययन अनुसन्धान हुनुपर्ने नार्क भन्ने संस्थामा त्यहाँ वैज्ञानिकहरू 50-60 जना खाली भएर वास्तवमा कामै चल्दैन भन्ने अवस्था छ है। यो विरोधाभास युक्त परिस्थितिबाट हामी जुन गइरहेछौँ नि, हाम्रो लागि सामान्य जस्तो भइराखेको छ। त्यस भएको हुनाले स्थानीय निकायमा पनि कर्मचारीहरू जाने कुरामा के भने अब त्यो दूरदराजमा गएर काम गरेर के हुन्छ र, वास्तवमा उहाँमा एउटा हेक्का के हुनु पऱ्यो भने मैले जनता र मुलुकको निमित्त सेवा गरेको छु भन्ने भावना हुनु पऱ्यो। र त्यसरी दुर्गम क्षेत्रमा गएर काम गरेकाहरूलाई वास्तवमा हेर्नुपर्ने अवस्था छ भने कम्पेन्सेसन पनि वास्तवमा सरकारले गर्नुपर्ने हुन्छ हैन। त्यसो भइदियो भने जस्तो अहिले यो टिचिङमा चाहिँ डिनले असाध्यै राम्रो काम गर्नुभएको छ। हुन त उहाँलाई पनि हल्लाउने यताउता गर्ने काम गरे हैन, त्यसो भएको छ। अहिले के भयो भने ल तपाईँ दुर्गम क्षेत्रमा गएर काम गर्नुभयो भनेदेखि तपाईँले एमडी गर्नको निमित्त प्राथमिकता पाउनुहुन्छ। अब अहिले एकदम वरिष्ठ भनेर डाक्टरहरूले पनि ल म चाहिँ वस्तु या त विदेशतिरको स्कलरसिपमा जान्न, दुर्गम क्षेत्रमा खटाइदिनुहोस् भन्ने अवस्था आएको छ नि। सिस्टमले नै गर्नुपर्ने रहेछ नि त्यस्तो। त्यसो भएको हुनाले हामीले परिस्थितिलाई त्यसरी अनुकूल बनाएर लिएर आयौँ भनेदेखि त्यसले आफ्नो ठाउँबाट लान्छ र मुलुक निर्माण गर्नको निमित्त, जनताको हक हितको निमित्त र यो समृद्धि ल्याउनको निमित्त मैले काम गर्दैछु र अठोटका साथ जानुपर्छ भन्ने भावना आयो भने कर्मचारीको मात्रै होइन, मलाई लाग्छ त्यो नीति निर्माण गर्ने, अहिले त कानुन बनाउने पनि स्थानीय तहलाई पनि दिएको छ, प्रदेशलाई पनि छ, केन्द्रलाई पनि छ होइन। न्यायिक हक पनि वास्तवमा यी सबै तहलाई दिए हुनाले उहाँहरू साँच्चै नै सम्पन्नशाली हुनुभएको छ। त्यो अधिकारलाई ठिक ठाउँमा प्रयोग गरिदिनु भयो भने मुलुक जुरुक्क उठ्नको निमित्त तयार छ भन्ने कुरा म विश्वास छु। हजुर, धेरै धेरै धन्यवाद सर, स्टुडियोसम्म आइदिनु भयो, कुराहरू हामी माझ ल तपाईँहरूको दर्शकहरूको बिचमा मेरा आफ्ना विचार राख्ने मौका दिनुभयो हुनाले तपाईँहरूको यो इमेज साथै तपाईँ प्रस्तोता नवीनाजीलाई पनि धन्यवाद दिन्छु। दर्शकवृन्द, पक्कै पनि सबै क्षेत्रले देश अब बनाउनु पर्छ भनेर लागेको खण्डमा देशको मुहार फेरिन लामो समय लाग्ने छैन। हवस् त, यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रमको समय पनि सकिएको छ। हामी सबै आगे चाहन्छौँ। नमस्कार।